श्री जगन्नाथ राईजी को घरमा देउसी भैलो कार्यक्रम लिएर उपस्थित भएका छौं। होइन अब अहिले हामी चाहिँ यो हाम्रो पनि एउटा के दायित्व के एउटा जिम्मेवारी हामीले यो चालकको भूकम्प पीडितहरूको सहयोगार्थ स्वतन्त्र नागरिक समाजले यसरी देउसी भैलो कार्यक्रम होइन अब मानव मानव हो होइन अब एउटाले पढ्दा एउटा नेपालीले दुःख पढ्दाखेरि अर्को नेपालीले त्यसलाई सघाउ गरौँ भन्ने एउटा हिसाबले एउटा सानो एउटा देउसीको कार्यक्रम गरेको होइन। कति दिन रहन्छ यो? हामी पर्सिसम्म खेल्छौँ भने त्यो स्वतन्त्र नागरिक समाजको स्वतन्त्र नागरिक समाजको तर्फबाट हामी पर्सिसम्म खेल्छौँ। तपाईँको नाम पनि हो? मेरो हस्तराज लिम्बू। अनि के हो एक्लै यहाँनिर के छ दाजु? यो गीत यही मात्रै लगाइराख्नु भएको छ? के त अब धरानमा होइन पार्टीको के आउँछ कुनै गर्दैन है। अब हर्का चामलले होइन त्यति पानी ल्याइरहेछ, म पनि खटे बाह्र क्षेत्रबाट खटेर आएर गरिरहेछ। त्यस्तै अब यस्तो भिड त भेट्दैन तर अनि त्यही भएर यो चोकमा यो के अरे राङ्गा चोक होइन यो राङ्गा चोकमा ठ्याक्क बसेर गीत सुन्दै मेरो ठाउँ हो यो होइन। हुन्छ अब अनि यही गीतै मात्रै बजाइरहनुहुन्छ खुरु खुरु? होइन कहिले कहीँ म हल्का सामानले चाहिँ मान्छु है, उहाँले एकदमै राम्रो गरिरहेछ लाग्छ। जस्तै अब धरानमा जुन चाहिँ पार्टीको मेयरहरू आउँछ त्यो हुँदैन, उहाँ आउनुभएपछि हेर पानी ल्याएको छ हुन त म पनि खटिरहेछु। अनि एक्लै सुन्दै हो लोकगीत लाउनु त एकचोटि गीत सुनौँ कुन लाउनु हुँदो रहेछ गीत एकचोटि लाउनु त कुन लगाइराख्नु भएको छ? अहिले तिहारको रमझम चाहिँ यस्तो छ क्या दाजु?
Thank you.
यसपाली त घरमा